देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com र उपस्थित सम्पूर्ण कमरेडहरु दाजुभाइ दिदीबहिनीहरु र यस ठाउँमा उपस्थित हुन नसक्नु भए पनि बाहिर बसेर हेरिरहनु भएका सुनिरहनु भएका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु मदत आश्रित स्मृति दिवस हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुन्थ्यो। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खतम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउ त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु पर्छ। प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। दुई तिहाई कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाको कुरा मात्रै। आउँदो चुनाव दुई तिहाईको कुरा होइन, कम्तीमा 3/4। कति पहिला यो ठट्टा लाग्छ, 6 महिना अगाडि ककसलाई के कुरा ठट्टा लाग्थ्यो विचार गर्नु, कुरा ठट्टा लाग्थ्यो 6 महिना, यो 6 महिनामा के अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि आज 3 गते 1 गते यही ठाउँमा उभिएर तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ, 2 दिनको समय लाग्छ एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ मान्छे कतिलाई ठट्टै लाग्छ। म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट, मैले अस्तिको दिन भनेको थिएँ भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ त्यही फोटो हेर्न आउनु, यता फर्किएको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्दा उत्साहित त उहाँलाई पाएँ मैले चाहिँ। पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्यो, ल त त्यसो भए खिचिहालौँ न। तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन, अलिकति बाँकी राख्यो। आज हाम्रा पूर्वज अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा,
समृद्धितर्फको हाम्रो यात्रा निर्वाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बगाडाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्छु। हाम्रा अग्रजहरूको सपना आज पुरा भएको छ। कतिलाई जान्दा दुईवटा अध्यक्ष भए के गरेको, टेम्पो चलाए जस्तो होइन, जेटमा दुईवटा हुन्छ भयो। खुसीहरूमध्ये पहिले पहिले त पुरानो घर बिर्सिया हो, तर आज सबभन्दा खुसी नै गर्छु। यो खुसी यस कारणले म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यस कारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बस्छु। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने सप्तमा दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू साथीहरू तपाईँहरूलाई धन्यवाद हुनुहुन्छ। उनीहरूले अग्रभागमा बसे उनीहरूले प्रचण्ड जिलेर मैले अब प्रचण्डले नमानेको भए त कहाँ हुन्थ्यो, एक्लै गर्नु हुँदैन। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो। हामी दुइटैले भनेको दुइटै पार्टीले यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईवटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे हुन्छ सही, सही गर्ने मान्छे प्रचण्डजी र म, त्यस्तै हो। पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेन, यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिधै पार्टीले बुझ्दैन्थ्यो भन्ने थियो, यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सिक्ताले नजाने कुरा गर्न थाले भनेर एक्लै गर्नु हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिधै पार्टी, सबै पार्टी किन एकता, किन एकता यसरी
खुसीको कुरा हो अब हाम्रो पार्टी चालक मन्तव्यका क्रममा सञ्चालनका क्रममा भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा धेरै त भन्नु छैन तर धेरै कुराहरू आइसक्यो हामी मिश्रणको रूपमा होइन मिसिएको रूपमा होइन अन्तर घोलिएको भएका छौँ घोलिएका छौँ हामी हो खोज्नु थाल्यो भने हिन्दनाशा भइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो उसको कानै छ सेतुको कानै छ भनेर खोजेर हुँदैन थियो अघिसम्म हामीले एमाले भनेर माओवादी केन्द्र भनेर भने अघिसम्म प्रचण्डजी अर्कै पार्टी भने अब अर्को पार्टीको नेता होइन मैले सायद कुनै बस्दा बस्दै हो कि माथि अहिले केन्द्रीय कमिटी मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धि हो माओवादी सिद्धि हो अनि उहाँले तपाईँको एमालेको मैले उहाँलाई केही जवाफ सुन्नका लागि नै त्यो केही मञ्चबाट धेरै अगाडि सायद आश्विन सत्रमै होला एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो यो त निल्न खोजिया हो कि क्या हो एउटाले अर्कामा विलय गराउन खोजिया हो कि क्या हो मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा विलय नै गराउनु हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा विलय हराएको हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिएको थियो एमाले पनि छैन माओवादी केन्द्र पनि छैन दुइटै मिसिएर एकीकृत रूप विखण्डन गुटबन्दी आसामबाट सुरु भयो स्पष्ट विभाजन 17-18 साल यति लामो पीडा हामीले सहनु पऱ्यो नेपालले सहनु पऱ्यो त्यसको बोगाई नेपालले सहनु पऱ्यो जनताले सहनु पऱ्यो त्यो पीडा अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि आज अलिकति बोल्ड टाइपमा छापिया हुन्छ कम्युनिस्टहरू जुट्न जान्दैनन् फुटसँग त्यस्तो छापिया त्यो इतिहास हो अब कम्युनिस्टहरू फुट्न जान्दैन जोडसँग त्यो पनि इतिहासका गफ भए थियो कहिले कहिले ठन्डी मौसममा चिसो मौसममा पतझड हुन्छ स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने क्रम पर्छ फेरि हरेक पछाडि लटरम्मा स्याउ बनाइदिएको छ अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा त्यहाँदेखि नो विन्टर सिजन अब अगाडि बढ्यो यसमा सेट ब्याकको कुरा दरकार पुरै छ आजका मितिभन्दा अगाडि आजसम्म
कम्युनिस्ट पार्टीसँग एउटै पार्टीसँग बहुमत थिएन, अब एकलै बहुमत छ। अब एउटै पार्टीको सरकार छ, एकलैको बहुमत छ। मिलिजुली छवटा प्रदेशमा सरकार थियो, नमिली एक्लै छवटा प्रदेशमा थियो। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत छ। सङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छ, प्रदेशहरू हाम्रा हातमा छ, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउने ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष? त्यस कारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोटा छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु, म कुनै होच्याउन अपमान गर्न खोजिया होइन। अब के ससाना पसल थापेर बस्ने भन्ने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै प्रकारको गलत भावना छैन, आउनुहोस् एकजुट भएर देश बनाउँ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नन्दा नन्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त भयो। कोही कोही बानी पिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्ट यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सुत्री बम पड्का। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो? त्यस कारण यस प्रकारका कामहरू मुक्त भएर संकीर्णताहरूबाट, अहङ्कारबाट, जिद्दीबाट मुक्त भएर राष्ट्र निर्माणको संकल्पमा यस महाअभियानमा सामेल हुन म आग्रह गर्न चाहन्छु। हाम्रा सबै अनि अझै पनि छरिएर रहेका सबै कम्युनिस्ट, देशभक्त, लोकतान्त्रिक भावना भएका मान्छेहरू यस महाअभियानमा आउनुहोस्, यस पार्टीमा आउनुहोस्। मैले आज बिहान भन्न अलिकति छसक्क भनेको थिएँ, नेपाली कङ्ग्रेस वैधानिक हिसाबमा प्रमुख प्रतिपक्ष हो, तर म नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्ष प्रतिपक्षको रूपमा पनि हेरिरहन चाहन्न। नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि सङ्घर्ष गर्यो, एउटा चुनाव हार्दैमा दिशाहीन भएर कहिले यता भित्र चर्चा गर्नु छ, कहिले उता खोइ। हामीले त 15 सालमा 400 मात्रै ल्याएका थियौँ, उहाँहरूले 2 ल्याउँदाखेरि तैपनि हामी त लोकतन्त्रप्रति सुदृढ भएर लोकतान्त्रिक मूल्य मान्यता भनेर दृढताका साथ बस्यौँ। अलिकति चुनाव हारेपछि उहाँहरू आत्तिर हुन्छ,
म आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको यस महाअभियानमा गुण दोषको आधारमा वास्तवमा प्रतिपक्षकै वैधानिक भूमिकामा हुनुहुन्छ, तपाईँहरू खेल्नुहोस् वैधानिक भूमिका, तर जनताले झन् झन् आश्चर्य मान्ने खालका कुरा गरेर आफ्नै प्रतिष्ठा र विश्वसनीयता किन कोही कोही विद्वान बुद्धिजीवीहरूले आज पनि एउटा पत्रिका हेरेँ मैले, एकजना विद्वानले त्यत्रो वक्तव्य छ, त्यत्रो संयुक्त वक्तव्य जारी भएको छ, संयुक्त प्रेस कन्फरेन्स छ, त्यहाँ बोलिएको छ, प्रधानमन्त्रीलाई तराई दिवान भएको कुरामा ध्यान नगए तापनि पढ्न लेख्नुमा जाने भन्नु लेख्नुभएको छ, जानेको भन्नु भने यत्रो विघ्न बोलिएको कुरा कसरी थाहा पाउनु भएन, कसरी सुन्नु भएन, हामी तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहङ्कार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई पर्यो अरे, यो एकता हामीले त्यस कारण गरेको होइन, यो एकता हामीले देश बढाउने सङ्कल्प शालीनतापूर्वक जिम्मेवारीपूर्वक बहन गर्ने, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति, मैले धेरै ठाउँमा भनेको छु म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न, धन्यवाद।